आत्मा को उत्पत्ति भाव से आत्मदाता आकाश कन्नु हंसा आत्मनो आकाश संभूत तस्मात् आत्मनो आकाश संभूत आकाशात् वायुः वायोरग्निः अग्निरापः अभ्यः पृथ्वी पृथिव्या अन्नम् अन्नात् प्राणी मनव ये सभी ये सृष्टि क्रम को उत्पत्ति न हम लोग सृष्टि दर्शन न सब बनना पहले विश्व को मूल आत्मा आत्मा शब्द को आपा आपा बने का आप बने का आपु आपु बने का आपु आपु हानि आपु यो आपु धन्य शब्द आपु धन्य शब्द आप धन्य शब्द आत्मा बाका भय को हो आत्मा ब्रह्म को नाम ईश्वर को नाम हो ये आत्मा ईश्वर को रूप ईश्वर अंश जीव अविनाशी ईश्वर का अंश अविनाशी सब जीव राशि बाग जाति का असंख्य संख्या का जीव सब आत्मा का किरण हूं आत्मा रूपी सूर्य का किरण की सारा प्राणी हूं हमने जो सृष्टि भाव को ठाव किए वो हम लोग स्वस्थ हैं संसार को सृष्टि भाव को सब बंदा पहले हिमाल हिमाल में कैलाश ये नवगंध पर्वत कैलाश गुंडा अलिकति ऊंचा ऊंचा पवरमा था तर पवरमा था मैं ठाव छेन सृष्टि करने ठाव छेन बाकी गिर के टोपी मात्र था उसमा थी 10 बजेदी 50 लाख छ चैतन्य अक्षर मनसले पनि उडाएर फालिदिन्छ उसमा सृष्टिको स्थिति हुने ठाउँ छैन त्यहाँदेखि अलिकति पछि 1000 फुट जति को 29,000 लगभग 50-60 हजार को यो आउँछ अन्तर आउँछ र 1000 फुट कम को कैलाश आएपछि कैलाशमा 64 कोषको बर्खा पातन छ 64 कोषको मैदान छ त्यो मैदानमा मानव जातिको सृष्टिको विस्तार हुने शास्त्रको विस्तार हुने ठाउँ छ त्यहाँबाट सृष्टि भएको हुनाले शब्दार्थ सबका विधि शब्द र अर्थ दुईटाको समन्वय गरेर यो संसारको सृष्टि भएको पहिले शब्दमै सृष्टि त्यसमा अर्थमै पुनः अर्थी सृष्टि पछि भएको यहाँको सृष्टि संसारमा फैलिएको र अनि सूर्यको जन्म पहिले भएको सूर्यपुत्र मनुको जन्म भएको मनुले मनुस्मृति बनाएको मनुस्मृति विश्वको प्रथम संविधान विश्वमा नीति स्थिति रीति इत्यादि मानवता धन्य वस्तु दिएको त्यो ठाउँ आज हामीहरूले मानवी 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 मान भन्ने गरेको यी सबै कुराको मूल भेदमा पाइन्छ ओम आत्मा खालि विश्व मूलन तत्र प्रमाणम न कोत्यर्थवते कस्य वा भवति पितासा गंगा स्रोतसि निमग्न स्या भनेर आत्मा नदी संयम पुण्य तीर्थ सत्यो बकाशील तथा दवोर्मी तत्राभिषेकं कुरु शौचगान नवारिण शुद्धति अन्तरात्मा भनेर त्यो अन्तरात्माको आवाज अन्तरात्माको शब्द अन्तरात्माको शब्दबाट शब्दमय सृष्टि अनि आर्थिक सृष्टि यी सबै सृष्टिको उत्पत्ति स्थली हिमाल हो हिमालबाट सम्पूर्ण विश्वमा अरू सृष्टिहरू फैलिएका छन् मानवी सृष्टि पछिबाट फैलिएको छ अरू जीव जन्तुको सृष्टिभन्दा पछिबाट मानवी सृष्टिमा आजभन्दा 900 वर्ष पहिले इङ्ल्यान्डमा ब्राह्मी लिपि संस्कृत भाषा ऋषि मुनिहरूको राजधानी आज वहाँ 15-16 फुट तलतिर धरतीमा छ त्यहाँबाट निस्केका पुरा तत्त्वहरूलाई सचित्र छापेर चार पाँचवटा ब्रह्मचर्य आश्रम स्थापना गरेर काश्मीरका पण्डित टिएम ओकले वहाँ पुरातत्व र शिक्षा विभागबाट स्वीकार लिएर उनले पाठ्यक्रममा राखेका छन् त्यो कारुम नगरी भनिएको ठाउँ आज जसलाई जावा सुमात्रा भनिन्छ त्यो कारुम नगरीमा
कैलास मानसरोवर खारी पट्टा खार बाटा अथवा खारी प्रदेश अस्तो ये जावे स्वरता नगर वनस्त्री नागराज येनो सिंगा पुल्याम स्तुति कृपा भनेर यो मानव सृष्टि को विस्तार भइकन सम्पूर्ण व्यापक भइसकेपछि आरोमनयम भनिएका जावा सुमात्रामा यहाँका अखलाखारको राजधानीबाट उसले खारी प्रदेशमा बसेर नागराजले गरेका शासनकालको मुद्रा आज जावा सुमात्रामा 1500 फिट तल धरतीमा पाइएको छ। विष्णोरिव पदद्वयम् विक्रान्तस्य वनिपते श्रीमतो रूपवर्मणः श्रीमतो रूपवर्मणः मुद्रा भाति जगन्मुदे भनेर त्यो मुद्राको छापको पनि जहाँ अक्षरहरू राखिएका छन्। हाम्रो प्राचीन अक्षर प्राचीन भाषा प्राचीन सभ्यता प्राचीन संस्कृति विश्वभरिमा फैलिएको छ। त्यो उसको मूल चन्द्र हिमाल यसमा यो एउटा मेरो यो सिंह भाँचिएपछि शिवजीको यो गोकर्णमा स्थापना भयो शक्ति पीठको रूपमा त्यो सिंह कुन त्यही मूल मन्दिरकै त्यसैले नै हो। अहिले यो मन्दिर छ गोकर्णको त्यसै ठाउँमा त्यो श्रेणीको स्थापना भएको र त्यसैमा मन्दिर बनाएको त्यो मन्दिर भत्किएको भत्किएर फेरि नेपाली सुन्दा पश्चिममा फेरि बनेको त्यहाँ शिलालेख छ अस्सीमा बनेको त्यहाँदेखि पछि भीमसेन थापाले त्यसको फेरि निर्माणधार गरेको भीमसेन थापाले आफ्नो उपन राखेको छ सभक्ति साबित राखेको छ। ती सबै उसबाट खनाने समयमा यो भयो यो भयो त्यो हो यसपछि यो हो अहिले यस्तो जिउमा बारो यसरी गरियो भन्ने छन् र त्यही पहिलेको ऐतिहासिक शक्तिपीठको ठाउँमा सिद्धेश्वरको गोकर्णेश्वरको र गोकर्णेश्वर शक्तिपीठको स्थानमा बनेको मन्दिर अनि महादेवको छ त्यहाँ महादेवको महादेवलाई नै महादेवको आधा पार्वतीको हुन्छ आधा शिवको हुन्छ। बामाङ्गी पार्वती देवी बामाङ्गी कृत बामाङ्गी कुण्डली कृत कुण्डली भयो भवतु भव्याय लीला ताण्डव पण्डित भनेर जहाँ शिव आयो शिव पार्वती स्वयं हुन्छ। जहाँ शिव आएपछि शिव स्वयं शिव शिव दुई अलग हुँदैनन् कहीँ पनि नाम कसैको हुन्छ तर छोरी दुवैको हुन्छ कि कुनै ठाउँमा दशैको प्रधान शक्तिको प्रधान त कसै कुनै ठाउँ शिवको प्रधान त तर दुवैका यो हुन्छन् त्यही मूर्तिलाई लिउँ त्यही मूर्तिलाई दिनु पर्यो र त्यसैको मध्यमा गर्दा त्यसबाट यति पार्वतीको यति शिवको त्यसको प्रकारको पशुपतिनाथको उत्तर दिशाको मूर्तिलाई ध्यानले गएर हेर्नु पर्दा ध्यानले गएर त्यो दिन नहुने बेलामा यो अलङ्कार भएको हुँदैन पूजा भएको हुँदैन त्यो बेलामा ध्यान मात्र भएको बेलामा त्यहाँ गएर हेरेपछि आधा यतापट्टि पार्वतीको यतापट्टि शिवको प्रसङ्ग देखिन्छ। भण्डार माला करितालकाय कपाल मालाङ्कित शेखराय दिव्याम्बराय च दिगम्बराय नम शिवाय च नम शिवाय भनेर त्यसको आराधना गरिएको छ। त्यो सबै दिन्छन् त्यस्तै गरी सर्वत्र शिव र शिवाको आत्मा अभिन्न स्वरूप अभिन्न पूजा अभिन्न उपासना पद्धति हिन्दू जातिमा छ। छोराका अङ्गमा माता पनि छन् बाउ पनि छन् र छोरीका अङ्गमा माता पनि पिता पनि दुवै छन्। हाम्रा यो अङ्गमा शिव यो अङ्गमा पार्वती दुवै सर्वसन् दुई नभएसम्म यसमा जीवन र गति हुँदै हुँदैन। एउटा अर्को यो कुमारी भने त शिवजीकै छोरा कुमार भनेका शिवजीका छोरा सम्मुख भएका ब्राह्मण बाह्र आँखा भएका सम्मुख भएका सेनापति देव सेनापति 33 कोटि देवी देवताहरूका सेनापति कुमार स्कन्द कुमार कार्तिकेय कुमार कृत्तिकाले दुध खाएको भाइ कार्तिक स्वामी दुध खुवाउने कृत्तिका खट कृत्तिका छवटा कृत्तिका
अब यो चाहिँ युवा युवा देखाउने हो कुमारलाई कुमारलाई युवा होइन कुमार अवस्था मन पनि कुमार छ उनको युवा भन्दा पहिलेको अवस्था एउटा जाग्रल्य मन अनि मैले देखाउनु पर्दा के उमेरको मान किन मैले त स्वस्वरूप देखाउनु पर्छ स्वरूप देखाउनु पर्छ कुमारलाई र गणेशलाई गणेश त अलि बच्चै 12 वर्ष जतिको छानिरहेछु जुन छ ल कुमारलाई कुमारलाई 15-16 वर्षको देखाउनु पर्छ 15-16 वर्षको कुमार जो देवसेनापति 33 कोटी देवताको तारकासुरले सबैलाई कैद गरेपछि अनि उसको सेनापतिले गएर 7 दिन 7 रातसम्म निरन्तर निर्विराम युद्ध गरेपछि मारुघोरमा तारकासुरको वध गरेर अनि देवताहरूलाई कैदबाट मुक्त गरेको त्यो कथा छ कुमारलाई कुमारलाई अब अवस्थ्य मुनि त अब मुनि बुढा मान्छे अब अवस्थ्य मुनिलाई कथाजु भनिरहेछ स्कन्द पुराणमा त्यो बेलामा युवा नै युवा युवा छन् र अनि तिनले सेनापतिको रूपमा त्यो गरेर सम्पूर्ण देवी देवताहरूको रक्षा गर्ने आयु 12 मुख 12 हात 12 आँखा 12 हातमा 12 अस्त्र शस्त्र ती सबै दिएर उनले युद्ध गरेका छन् युद्धका अवसानमा पछिबाट अगस्त र कुमारको संवाद भएको छ त्यो संवादमा स्कन्द कुमारले शिवधर्म महाशास्त्र भन्ने छ शिवधर्म महाशास्त्रमा 8000 श्लोकको शिवधर्म महाशास्त्रको एक पुस्तक पशुपति मन्दिरमा छ एक पुस्तक हामीहरूसँग छ र त्यो अगाडि छापिँदैछ त्यो छापिएपछि कुमारको र अगस्तको संवाद भएको र भएका सबै स्थलहरू उनको सारा उपन्यास विस्तारपूर्वक छापिँदैछ त्यो वस्तुबाट त्यो बेला तिमी कुमार अवस्थादेखि माथि कुमार अवस्था भन्दा माथिको तरुण अवस्था आज बालिक भन्छन् 21 वर्षमा थिए त्यो बेला बालिक भन्ने थियो प्राकृतिक 1600 वर्ष 15 वर्ष काटेर 16 वर्ष लागेपछि युवा हुने र 16 वर्षको अवस्थामा प्रौढ अवस्था हुने 16 कला सम्पूर्ण हुने र त्यसले सम्पूर्ण शक्तिशाली बनेर सेनापतिको काम गर्ने त्यस्तो चलन थियो आजकल स्वास्थ्य पनि घट्यो शक्ति पनि घट्यो शिक्षा पनि घट्यो आजकल सबै कुरा घटेर ह्रास युग अहिले विकास युग भन्छन् हामीहरूले भन्छौँ वैज्ञानिकहरूले यो ह्रास युग कम भएको छ पहिले 21 हातको मान्छे थियो 61 मान्छेका टाउकाहरू हिमालमा कैलाशमा छँदैछन् त्यो 21 हातको मान्छे पछि घटेर 14 हातको भएको छ 14 हातको मान्छे सत्ययुगमा त्रेतायुगमा 14 हातको भएको छ द्वापर युगमा आएर 7 हातको मान्छे भएको छ 7 हातको मान्छे आज माथि हिमालमा निम पुरुष एउटै छ अरू सब घटिसक्यो 7 हातको मानिसले आज कलियुग देखेको छैन कलियुग लागेको ठाउँ कलियुगको बतास पनि देखेको छैन त्यो हिउँमा रहन्छ हिमालमा रहन्छ हिउँ खान्छ तर माटो खान्छ उहाँको जलबुडीकन्द मूलफल खान्छ त्यो यति भन्ने जगत ज्येष्ठ मानिस लोमस ऋषि जसलाई भन्छन् लोमै लोम मात्र भएको लुवा लट्टी पनि नभएको हौ मात्र भएको त्यसको आज 7 हातको फोटो 7 हातको कथा इत्यादि यहाँ पुस्तक छ त्यो शिखरिणी यात्रा पनि देखाइदिनु शिखरिणी यात्रा भन्ने पुस्तक पनि यहाँ छ र त्यसले देखाउँछ कि अहिलेभन्दा उहिले मान्छे 21 हातसम्मको थियो 21 हातबाट मान्छेहरू घटेर आज 3.5 हातमा आएका छन् ती 3 हातमा आएका मानिसहरूको बुद्धि पनि शक्ति पनि सबै घटेर गएको छ त्यो बेला 15 वर्षको युवा सेनापति हुन्थ्यो भने त्यस पहिले 12 वर्षको हुन्थ्यो यो व्यक्ति 7 हात नम्बर 14 सालमा कैलाश मानसरोवरको यात्रामा जाँदाखेरि कैलाशको पश्चिमपट्टि
खुला पा रहे थे ठीक है इसकी भाषा एक अक्षर ही होनी चाहिए एक अक्षर बाय तंग तुम तू तू आ भू आ इस तो प्रकार है एक अक्षर जो शब्द लाई हमीले पहले का वस्तुहरू उसका प्रकार का छन् पहिलो उसका प्रकार का पहिले चाहिँ मैले गर्दा कुमारै देखाउनु कुमार भएको मान्छेलाई अगस्त मुनि उनी एउटा बुढो मान्छेलाई सुनाइरहेछ बुढो मान्छेलाई कुमार सुनाएको छ कुमारको त शिवज्ञान हो शिवपुत्र हुन् शिवज्ञान छ त्यो बालक भयो भने वृद्ध भयो भने तिनलाई यो मेगा मेन भन्ने आठ कक्षाको दुई कक्षा एघार कक्षाको भन्ने कुरा हुँदैन त्यसमा त जन्म सिद्ध जसले ज्ञानमय तथा जसले ज्ञानमय शरीर छ ज्ञानमय छ बाल वृद्ध नर नारी जो जस्ता भए पनि सबै ज्ञानी छन् सर्व परिपूर्ण छन् उनीहरूले उमेर जति जस्तो भए पनि उनको ज्ञान परिपूर्ण छ र तिनले सबैलाई वरदान दिने सबैलाई ज्ञान दिने सबै गर्ने ऋषि मुनिहरूलाई देवी देवताहरूलाई भानहरूलाई मुनिहरूलाई सबैलाई गर्न सक्ने किन्न शक्ति छ अशक्ति भन्ने कुरा छैन ती शक्तिपीठका शक्तिपुत्रहरूको शिवमा शिवशक्ति र शिवाको शक्ति दुवै गणेशमा पनि बुद्धि प्रधान उसमा कुमारमा युद्ध प्रधान र त्यो शक्ति प्रधान सरस्वतीमा कला प्रधान चतुर्दश विद्या गौरी गृह समुद्र भगवान् त्रिजगताम् आधार भूताम् मह पूर्वा नत्र सरस्वती मुनि भगे सुम्भादि दैत्यार्दिनी सरस्वती पार्वती पुत्री गणेश पार्वती पुत्र कुमार पार्वती पुत्र दुई भाई एक बहिनी तीन ज्ञानमय पञ्च परमेश्वर का मध्यमा गणेश हो भास्कर हो विष्णु हो शिव सत्कृष्ट पञ्चमी भनिएका शिव शक्ति गणेश यी तीन देवता एक घरका छन् विष्णु र सूर्य यी दुईटा अलग भएर पाँच पञ्चदेवता बनेका छन् पञ्चदेवताहरूको पञ्चमहाभूतको पञ्चदेवताहरूको यो उपासना गर्ने चलन पछिबाट आएको छ एउटा यो 64 यो शिवलिङ्गहरू पशुपतिको बाहिर छ यो शक्तिपीठकै प्रतीकको रूपमा शक्तिपीठको प्रतीकको रूपमा त्यो वैदिक र पौराणिक र पशुपति मटन भन्ने 8000 श्लोकको पशुपतिको इतिहास उनको सबैको आधारमा लिएर त्यो भीमसेन थापाले दक्षिण ढोकामा राखेको सुनको सुनको लगाएर तिनको सबैको नाम लेखेको छ उता 100 निहरू राखे निहरू राखेका छन् ढोकामा सुनका लिङ्ग सानो सानो बनाएर नाम स्वरूप सबै ढोकामा छ अनि ती शिला चन्द्रहरू चलचित्र मन्दिरको एडिटमा त्यो प्रताप मल्लले स्थापना गरेको त्यो शिलाका मूर्ति स्थापना गरेको प्रताप मल्लले ढोका स्थापना गरेको ढोकामा नाम लेखेको भीमसेन थापाले अब यो अब यो शक्तिपीठमा चाहिँ नि शिव र भगवतीको दुई छोरी आयो आधार बाहिर भगवतीको बाहिर शिवको अभिन्न रूपमा अभङ्ग रूपमा पर्वत अब स्वस्थानी माता भनेर मैले जो व्याख्या गर्छु माताको स्वस्थानी किताबमा जे दिएको छ त्यो आठवटा हात भएको त्यो भएको त्यो भगवतीकै रूप दिने अष्टभुवा भगवती त्यो दिने त्यसमा शिव पनि छन् शिव त्यहाँ प्रधान छन् प्रधान भगवती छन् कुनै ठाउँमा शिव प्रधान कुनै ठाउँमा भगवती प्रधान तर दुवै हुन्छन् एक ठाउँमा राजा रानी दुवै जान्छन् राजाले उद्घाटन गर्ने एक रानीले हेर्ने मात्र हुन्छ कुनै ठाउँमा रानीले उद्घाटन गर्ने महिला सङ्गठनमा गएपछि रानीले गर्ने राजाले दर्शक गरेर हेर्ने यस्तो किसिमको कि जाने दुवै तर प्रधान तर नाम अब यसमा मैले यो सम्पूर्ण यो गहराई यो व्याख्या यसमा त मैले अब अढाई घन्टामा मैले त मूल कथालाई लिएर
नै प्रस्तुत गर्न पर्ने हुन्छ वर्णनात्मक हिसाबले मूल कथा लिएर काम गर्दा एक एक शब्दमा संकेत सबै गर्न सकिन्छ संक्षिप्त रूपमा विस्तार नगर्ने संक्षिप्त रूपमा संकेत गरेपछि यो जानेको मान्छे रहेछ ज्ञानी मान्छे रहेछ यसले सबै पढेको रहेछ यसले वेद वेदाङ्ग सम्पूर्ण पुराण इतिहास पशुपति मतम र पशुपति पुराण उत्तर स्वयम्भू पुराण सबैले यसले जानेको रहेछ र यसले सबै कुरोको अलिअलि यसो प्रकाश दिएको छ भन्ने कुरा विद्वानहरूलाई नि पर्छ ऐतिहासिक कुरा पातको कुरा इतिहासका विद्यार्थीहरूले पनि हाम्रो इतिहासमा आएको कुरा भनेर उनले अपनाउँछन् ममता राख्छन् त्यो कुराको बाहिरका अरू थप थप नाच गान इत्यादि चिजहरूलाई प्रधानता गरियो भने यो सिनेमा जगतको मान्छे रहेछ सिनेमा जगत न यो पाश्चात्य सभ्यता नाच गान त्यसरी ल्याएको छैन मैले शिवकै स्तुति ल्याएको छ शिवको हुन्छ यन्द्रमा वरुणेन्द्र ल्याएको छ स्तुति ल्याएको छ यन्द्रमा वरुणेन्द्र शिवको होइन विष्णुको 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 यंश विवास समुपासतो शिव इति ब्रह्मेति वेदान्तिनो बुद्धा बुद्ध इति प्रमाण पदव कर्तेति नैयायिका अर्हन् नित्यथ जैन शासन रथा कर्मेति मीमांसका सोयम् नो विदधा तु वांछित फलम् प्रयोग्य नाथो हरि भनेपछि त्यसमा सबै देवता आउँछन् अब यो सुरु गर्दै यन्द्रमाबाट गरेका छ त्यहाँ त्यसैले मैले स्वस्थानीमा मैले तिमीबाट सुरु यन्द्रमा वरुणेन्द्र रुद्र मरुदस्तुन्यन्ति दिव्यैस्तवै वेदैसाङ्ग पदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थ तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तन्न विदुसुरासुरगणा देवाय तस्मै नमः भनेर यो देव प्रधान गरेको छ देवी प्रधान गरेको छैन देवी प्रधान स्थितिमा यो शिवको र शङ्करको पार्वतीको इन्दार माला कविता र कायै कपाल मालाङ्कित शेखराय विद्याम्बराय च दिगम्बराय नम शिवाय च नम शिवाय यी दुवै त्यसमा दुवै स्वस्थानीमा किन योबाट सुरु गरे होला हामीले पढ्नुहुँदैन यो पछिको स्वस्थानी कथाको मूल त्यो होइन पछिबाट कथावाचकहरूले गरेको कथावाचकले जे मङ्गलाचरण गर्ने गरेको छ त्यही गरेको हस्तलिखितमा त्यो छैन हस्तलिखितमा त स्वस्थानीको कथा सिधा चाहिँ अनुस्तुत सम्बन्धबाट हुन्छ त्यो जन्मबाट हुँदैन अनि अर्को त्यो एउटा जो स्वस्थानीको जो सिम्बल छ यो प्रतीकको रूपमा त्यो आठौँका त्यो कोण बनाएको छ त्यसको के अर्थ म त्यसलाई प्रयोग गर्न खोजेँ पूजा गर्दा पनि जे गर्दा पनि त्यो राखेर अमूर्त छ त्यो पनि मूर्ति नै हो रेखा मूर्ति हो रेखाचित्र हो रेखा मूर्ति हो अमूर्तमा केवल अखण्ड मण्डलाकारम व्याप्तम येन कलाकारम तत्पदम दर्शितम येन तस्मै श्रीगुरवे नमः भनेर अखण्ड मण्डलाकार हुन्छ शिवको लिङ्ग त्यो अखण्ड मण्डलाकार अमूर्त हो र सूर्य प्रतीक सूर्य पनि अखण्ड मण्डलाकार हो यस्ता ज्योतिष स्वरूप जति छन् ती अमूर्त हुन् र पुनः आँखा कान मुख इत्यादि केही पनि अनुहार नभएको केही पनि नदेखिने हुन्छ यो उसमा रेखामा त्रिकोण हुन्छ महाकाली महालक्ष्मी महासरस्वती तिन कोण अहिले त्रिकोण भएपछि त्रिकोणमा डबल भयो फेरि त्यसैलाई अगाडि सार्दा यसो घुम्दाखेरिमा यो कोण गएर यहाँ पुग्यो यो कोण यहाँ पुग्यो यो यहाँ पुग्यो र अर्को आयो त्यसमाथि अर्को तिन थियो नवकोण नवकोण खटकोण त्रिकोण खटकोण नवकोण सोडसार सोडसिडी सोडसार सोह्रवटा कोण यी सबै तिनलाई शक्तिको सृष्टि घुम्दाखेरिमा स्वचालित शक्तिद्वारा सृष्टि चक्र घुम्दाखेरिमा बनेका कोण ती कोणहरूलाई हाम्रो यो तान्त्रिक शक्तिको पूजा शिवशक्तिमय पूजा
bindu trikona madhyama bindu cha bindu trikona dasukona trikona bata ashtakona sorasara sorasukona khatkona saraswati khatkona sathaikona trishakti ga kriyamaya trishakti bata kriya utpanna bhayara घूमने वेला में आया का गति दिशा का दिख कौन हूँ उसको अल्लाह जाते रहा यंत्र पूजा करने करे को तो यंत्र पूजा को अर्थ हो पेट्रोल नवा को गाड़ी हम लोग पारो पारा ले सब ने गाड़ी पारो पवन मन पारो र पवन दूटा मिलाएर बनाया को यंत्र में मानसिक क्रिया द्वारा संचालित भाव भले तो सुचालित त्रिकोण शक्ति सुचालित त्रिकोण शक्ति बात उत्पन्न भएको विद्युत त्यो बात अरू उत्पन्न नाना प्रकारको वस्तु उत्पन्न भएको त्यो तन्त्र शास्त्रमा छ त्यस तन्त्र शास्त्रको त्रिकोण शक्ति बात बिन्दु त्रिकोण दशकोण प्रसार क्षत्रम भनेर शक्ति का उपासना करने शक्ति पूजा को पहले आरंभ हम सब शिव का सिर में कि पशुपति का सिर में तो शक्ति को पूजा हम सब शक्ति प्राण को पूजा हम सब तो पूजा ऐसा के पशु अन्य और आकृति को पूजा पशु बात हम सब पहले हनुमान लाकर इस पशु वस्तु बिंदु त्रिकोण पशु कौन त्यस देखि पछि पञ्चम एकानन चतुरानन पञ्चानन राजो एक मुख भएको अनि चार मुख भएको पञ्चानन पाँच मुख भएको पाँच मुखमा पूर्वको सभ्य जात दक्षिणको अघोर पश्चिमको शत्रु उत्तरको वामदेव मध्यको सूक्ष्म सूक्ष्म सूक्ष्मदेव सूक्ष्म किसान कौन यसरी पूजाको विस्तार र उपासनाको विस्तार गरेको चेल प्रतीक रूप मिल्छ मैले प्रतीकको प्रतीक रूपमा शक्तिको शक्ति प्रतीक भने ती शक्तिहरूको मूल स्रोत्र शक्ति महाकाली महालक्ष्मी महाकर्पति मूल शक्ति यसबाट आरम्भ हुन्छ यसबाट भएको हो भन्ने कुरा देवाता बृहस्पतिर्देवतेन्द्रो
भगवान हो मेरे घर जैसा वाले जर्मन के काम वहाँ से सहयोग में कर बैठा अब Pani Pati Jonanta, ब्रह्मा विष्णु महेश्वर तीन देवता जसमा मिलेगा सन उसको नाम ओम महाकाली महालक्ष्मी महासरस्वती तीन शक्ति जसमा मिलेगी सन उसको नाम ओम भूत भविष्य वर्तमान तीन काल जसमा मिलेगा सन र संपूर्ण उदात्तन वात स्वरित आदि स्वर जसमा मिलेगा सन ऋग्वेद साम तीन वेद जसमा मिलेगा सन संपूर्ण सृष्टि स्थिति प्रलय का सारा क्रियाहरु जसमा निहित छन् त्यसको नाम हो ओम ओम भन्नाले ईश्वर ओम भन्नाले ब्रह्म ओम भन्नाले आत्मा आत्मा खलु विश्व मूलम तत्र प्रमाणम नको व्यर्थयते कस्य वा भवति पिपासा गंगा स्रोत निमग्नस्य देवघाट धाम का त्रिवेणीमा गोता लाउने लाई जस्तो प्यास लाग्दैन त्यसै गरी ओम जान्नेलाई अज्ञानले छोप्दैन कुनै प्रकारको पनि यहाँ अन्धकार अज्ञान अन्य अन्याय अत्याचार भन्ने कुरा हुँदै हुँदैन त्यस कारणले हामीले सबैले ओम जान्नु आवश्यक छ ओम अका ओमकार स्थाथ शब्दस्त द्वारितौ ब्रह्म पुरा कण्ठम भित्ता विनिर्यातौ तस्मा नाङ्गलिका विभौ ओम र अथ यी दुईटा शब्द सबभन्दा पहिले वेदका उद्गाता ब्रह्माजीका कण्ठबाट पहिले निस्केका शब्द हुनाले तिनलाई माङ्गलिक मानिन्छ मङ्गलाचरण ओम अथ भन्ने प्रसार गरिन्छ उच्चारण गरिन्छ ओम भनेर वेदको आरम्भ हुन्छ अथ भनेर वेदको व्याख्या ब्राह्मण ग्रन्थको र दर्शन शास्त्रको आरम्भ हुन्छ अर्थात् ब्रह्म जिज्ञासा अर्थात् कर्म जिज्ञासा अर्थात् अथ योगानुशासनम अथ शब्दानुशासनम इत्यादि भनेर दर्शन शास्त्रहरूको अथबाट हुन्छ आयुर्वेद आदि उपवेदहरूको पनि आरम्भ अथबाट हुन्छ र त्यसै गरी सम्पूर्ण ओङ्कार पछि जति वैदिक वाङ्मयका आरम्भ हुन्छन् ती सबै अथबाट हुन्छन् अथ भनेर अव अथ प्रजानामधिप प्रभाते माल्या जारा प्रतिग्राहित गन्धमाल्याम जारा प्रतिग्राहित गन्धमाल्याम बनाय पीत प्रतिबद्ध वत्साम यशो धनो धेनु निर्मृशेर मुमोचा यो देवघाट धाम का जन्म कर्म तपोभूमि भएका वशिष्ठ मुनि की गाई नंदिनी को उठालो अयोध्या का राजा दिलीप ले आएर गाई चराउने आरम्भ गर्दा पनि त्यहाँ अथ भनिएको छ अथ प्रजानाम अधिप प्रभाते यहाँबाट गए कि गाईले गाईघाटमा गएर उसलाई दिलीपलाई दर्शन दिएको छ र रघुपुत्रको वरदान दिएको छ त्यो ऐतिहासिक महत्वपूर्ण स्थान लङ्काबाट जितेर आएका रामचन्द्रले जहाँ आएर अश्वमेध यज्ञको अनुष्ठान गरेको छ जहाँ 15 वर्षसम्म वाल्मीकि आश्रम त्रिवेणीमा दुईटा छोरा लवकुशलाई जन्माएर हुर्काएर पढाएर आमालाई पनि नजान्ने बाबुलाई पनि नजान्ने
दू बहिने। आमा को नाम क्या हो? वन देवी। बाबू को नाम क्या हो? बाबू को नाम वाल्मीकि। वाल्मीकि ऋषिले बाबू भन्ने। त्यस्तो प्रकारको 15 वर्षको अवस्था सम्म गुप्त रूपबाट सारा रामायण कण्ठस्थ गरेर दुनियाँमा गाउने लवकुश दुई भाइको ल्याएर यहाँ समर्पण गरेर अनि भूमिबाट निक्लेकी भूमिमा गएर फेरि समाहित भूमिमा गएर धरतीमा लीन भएकी सीताको सीता गुफा जहाँ छ, जहाँ वशिष्ठ गुफा छ, जहाँ 12 वर्षसम्म पाल्पाका राजा चक्रवर्ती मुकुन्द सेनले शालग्राममा प्रवेश गरेको छ। उत्तरस्याम मुक्ति क्षेत्रम, दक्षिणस्याम हरिहर क्षेत्रम, पूर्वस्याम बराह क्षेत्रम, पश्चिमायाम रुरु क्षेत्रम, सद्भिक् क्षेत्र चतुष्टयम्, राज्य सीमा कृता तेन सद्भिक् क्षेत्र चतुष्टयम्, जल्ले यी चारवटा क्षेत्रमा राज्यको सीमा राखे। ती पालपाली राजा मुकुन्द सेनले अन्तमा स्वरालाई राज्य दिएर आएर यहाँ देवघाट धाममा बसेर नित्य त्रिवेणी स्नान गरेर अन्तमा शालग्राम प्राप्त गरे। विश्व विशाल सबभन्दा संसारमा ठुलो शालग्राम प्राप्त भएर त्यो दिएर मुकुन्देश्वर मन्दिरमा स्थापना गरेका छन्। त्यो चक्रवर्ती मुकुन्देश्वरको शालग्रामको स्थापना गर्ने मुकुन्द सेनको तपस्थली, वशिष्ठ मुनिको तपस्थली, त्यसपछि अरू अनेक प्रकारका विभूतिहरूले पनि यहाँ आएर आफ्नो विसर्जन गर्ने ठाउँ, अनि 33 कोटी देवी देवताहरू, 88,000 ऋषि मुनिहरू, विश्वका समस्त ज्ञानी ध्यानी सबैले आएर जहाँ माघी सङ्क्रान्तिका दिन, माघी सङ्क्रान्तिको दिन वशिष्ठको जन्मभूमि, वशिष्ठको जन्म जयन्ती हो, वशिष्ठ जन्म जयन्ती माघी सङ्क्रान्तिका दिनमा आएर सबैले यहाँ ऊ गर्ने गरेका छन्। माघको महिनाभरि कल्पवास गर्ने गरेका यो महाधाममा हामीहरूले पनि सिस्टा 2023 सालमा माघको महिनाभरि बसेर यहाँ गरेश्वर ब्रह्मचारीलाई अध्यक्ष बनाएर त्यहाँ सम्मेलन गरिएको थियो, अध्यात्म सम्मेलन भएको थियो। त्यसपछि सबै सामान्य भए। त्यो ऐतिहासिक स्थानमा यो भूमि त्यही हो, तिनै अञ्चल, तिनै जिल्ला र वरिपरिको तिनै क्षेत्र देवघाट धाम हो। त्यो देवघाट धामको द्वार, यो बागेश्वरीको मन्दिर द्वारमा दियाल बङ्गलाका अगाडि बागेश्वरी मन्दिरको धाम, यो देवद्वार हरिद्वार जस्तो देवद्वार, यो देवद्वारमा आज उपस्थित हुनुभएका समस्त देव सन्तति, ऋषि मुनिहरूका सन्तति, ज्ञानी ध्यानीहरू सबैलाई हामीहरूले स्वागत गर्न पाइयो, धन्यवाद, र सबैलाई कोटि कोटि धन्यवाद, स्वागतम स्वागतम स्वागतम। अब हामीले आजको विषय विन्यास, आज हामीले सभामा विचार गर्नुपर्ने विषयहरू छन्। विद्यालयको छात्रावास निर्माण गर्ने, छात्रहरूको भोजनको व्यवस्था गर्ने, उनीहरूको वस्त्र आदिको व्यवस्था गर्ने, अध्यापकहरूको वृद्धि गर्ने, छात्र सङ्ख्या 56 जति भइसकेको छ, अरू बढाउने, कैकडौँ छात्रहरू आउनुलाई तत्पर छन्। ठाउँ छैन, छात्रावास छैन, गाछ र बाँसको व्यवस्था गरियो भने तिनीहरू चारैतिरबाट हजारौँको सङ्ख्यामा आउने भएको छन्। छात्रहरूको व्यवस्था गर्ने, गौशालामा गाई 10-12 भएकी छन्। अब यो ठाउँमा लगभग 150-200 गाई पुग्ने भएकी छन्। तथा दिनमा पूर्व पश्चिमबाट काठमाडौँबाट पनि आउने, पश्चिमबाट पनि आउने, पूर्वबाट पनि आउने, त्यस्ता अरू गाईको सङ्ख्या वृद्धि हुने भएको छ। अनि
गाय का साथ साथ मां हम जो गाय को प्रबंध बने गर्न बने तो गोठारा गोठ को गोठ का साथ मां या गाय को गोठाला गोपाल गोपाल को पनि प्रबंध गर्न पनि गोपाल को एक दुई जना जस्तो गएन आदि त गोपाल के नि जान्ने त्यसै गरी अरु धेरै कुरा को वृद्धि गर्न पर्ने छ र उहाँबाट आउनु भएका बुधवल बुधवल्ली बुधवल बाट आएका बुधवल नवदुर्गा मन्दिर निर्माणका अध्यक्ष र उहाँका कर्मचारीकर्ता मानन्द पाण्डे र रुद्र पाण्डे इत्यादि उहाँबाट पनि आउनुभएको छ उहाँ ल्याएर त्यो पनि राति पानी आएको बेला काम लाग्दैन काम लाग्दैन र दिनमा मात्र त्यसो रह्यो यसको पनि हामीले हामी ध्यान दिएर यसमा थपथाप गर्ने काम गर्नुपर्नेछ कसैलाई कर लाउने काम नीति छैन आफ्ना विचारले इच्छा अनुसार गति अनुसार गर्ने त्यस्तो प्रकारको छ र एक लाख रुपियाँ एकैपटक दिएर आरम्भ गर्ने यो निर्माणको आरम्भ गर्ने रामबहादुर शाह यहाँ उपस्थित हुनुहुन्छ उहाँका साथीहरू अरू पनि हुनुहुन्छ र यहाँ सुटौनमा पनि भेटपुडामा पनि अरू अरू जिल्लामा पनि सबैजना तत्पर हुनुहुन्छ यहाँको व्यवस्था होस् यहाँको विधान बनोस् त्यो विधान टिस्टा लाग्दो होस् त्यो विधान हामीले संरचनात्मक पढ्न पाएपछि त्यसका आधारमा हामीहरू कृषि सहयोगमा खर्च गर्छौँ भनेर सबैले वचन दिनुभएको छ अब उहाँहरूको सहयोग गर्ने लिने र सहयोग दिएर हामीहरूले यहाँ सञ्चालन गर्ने काम गर्नुपर्नेछ सभापति पण्डित एकनाथ अधिकारी हुनुहुन्छ अहिलेको यो सबैमा देखा बुढा विधान संशोधन गर्ने काम प्रथम छ विधान संशोधन गर्नु पर्यो एकचोटि वाचन पुनर्वाचन गरे एकचोटि भइसक्यो फेरि पछि आएकालाई पनि सबैलाई पुनर्वाचन गरेर सुनाउनु पर्छ अनि अष्टाङ्ग आयुर्वेद विभागको लागि यहाँ अष्टाङ्ग आयुर्वेदको अध्यक्ष पनि आउनुभएको छ कविराज वैद्यहरू पनि धेरै आउनुभएको छ उहाँ आयुर्वेद विचार विमर्श गरेर अष्टाङ्ग आयुर्वेदलाई सर्वाङ्ग पूर्ण वनस्पति विज्ञानको काम दुई तिन महिनादेखि यहाँ विशेषज्ञले आएर वृक्षरोपण गर्ने वनस्पति रोपण गर्ने काम थाल्नुभएको छ त्यसमा पनि हामीले वृद्धि गरेर केही औषधा भयो र यहाँ कापद्य औषधानाको सञ्चालन गर्नु अनिवार्य भएको छ अष्टाङ्ग योगका आचार्य आउनुभएको छ आउनुहुन्छ अष्टाङ्ग योग